Kajiro, Kajiro. Ainale Nijiro, Nijiro, Krak Tadola Jiro. Oh, ya Tomeli Brajiro. Zarepate Way, Ako Tsunako Tupola, Ryapar Ryapar Bisibrala, Ryapar Vudrola, Dimakimata Are, Wazasitoptola, Gobarin Zamale, Nadenelo Dola, Edastin Naik, Fian Hinanga, Shan Biba Shan Hina Tian Hinanga. समय ग्यापनी भयो भाइ किन त्यस्तै परिस्थिति आयो है के थियो त्यस्तो परिस्थिति सुनाउन मिल्छ भने सुनाउनुस् न यस्तो अब नसुनाकै राम्रो जस्तो पनि लाग्छ हैन अब जेल बस निकली तर कहिले सुध्रिन दुनियाको संगत गरे कहिले बिग्रिन जति दुःख पाए पनि दुःख बुझिन जन्मको रेडीरी जेलली खेल उन्छी मिक्लीला बेल थुम्छी सेमला ताम गादे सेमनाङले थान्छी डुम्छी तिनी बल्ल दिन खाजी समय यदा ब्रान्ची ब्रान्ची राक्षसले सोच गाला राक्षसले रङ्गा व्यवहार ज्याबा खाल्दै लासेला आरे नर्क रुम्छी खाबा यार सब ठिक छ मेरो सब ठिक छ म रोजन थोकर हो मेरो सब बिक छ सब ठिक छ मेरो सब ठिक छ म रोजन थोकर हो मेरो सब बिक छ मैले हातमा पिस्तोल बोके पनि चल्छ मैले कार बोके हिँडे पनि चल्छ यो गीत चाहिँ तपाईँलाई कसरी गाउन मन लाग्यो तपाईँको व्यक्तिगत घटनासँग सम्बन्धित भएर हो कि अब देशको परिस्थिति त्यस्तै भएर हो अब यो कस्तो छ भने म एक एक वर्ष अब भित्र कारागार बिताएँ अब कारागारलाई कारागार भन्दैमा नेगेटिभ पनि हुँदैन होइन त्यहाँ बसेर मान्छेले धेरै कुरा पनि सिकिन्छ दर्शकवृन्द नमस्कार म कार्यक्रम प्रस्तुता रजनी तामाङ खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर पछिल्लो क्रममा खोज मिडिया परिवारले नयाँ तथा पुराना कलाकारहरूलाई खोज्ने क्रममा आज हामीसँग यस्तो कलाकार भाइ हुनुहुन्छ उहाँले ऱ्याप गीत एकदमै मिठो गाउनुहुन्छ उहाँले धेरैभन्दा धेरै गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ उहाँलाई हामी ऱ्यापर भनेर पनि चिनिन्छौँ उहाँ हुनुहुन्छ रोजन थोकरज्यू हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ आउनुहोस् हामीसँगै रहनु होला तपाईँ हाम्रो सोच र नयाँ खोज भाइलाई स्वागत छ खोज मिडियामा थ्याङ्क यू खोज मिडियालाई खजिरो खजिरो ऐनाले निजिरो निजिरो क्राक ठाडोला जिरो या थोमेली भ्राजिरो झारेपाते भाइ आएको छुनाको टुपोला ऱ्यापर ऱ्यापर बिसिब्राला ऱ्यापर भुद्रोला धिमाक छिमाक था आरे गोजासी छोप्तोला गोबा रिन्जमाले गदेने लोपदोला एडास्ति नाइक फ्यान हिनङा स्यान बिब स्यान हिन च्यान हिनङा जनला सिङ्गान गो आले ध्यान पिन गो या स्या सिनम चाला एलङ नङ्गाङला स्या वा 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 कस्तो दामी ऱ्याप गर्नुभयो भाइले कहिलेबाट सिक्नुभयो यो ऱ्याप गीत गाउने ऱ्याप गीत गाउन खासै सिकेको त होइन अब काम गर्दै जाने क्रममा चाहिँ अब यो एक्कासी गर्नु पुगियो है पहिला चाहिँ सेलो गीतहरू गरिराखे हुन्थ्यो कम्पोज एकचोटि ऱ्याप पनि गरेर हेरौँ न त नौलो काम भन्दा तामाङ सेलोबाट ऱ्याप किन तपाईँलाई ऱ्याप गीत नै किन मन पराउनु भएको अनि खासै मलाई पहिला त मन पर्दैन थियो अनि एकचोटि गरेर हेरौँ न तामाङमा पनि अब ऱ्यापहरू चाहिँ हराइसकेको थियो होइन लगभग ऱ्यापहरू कुनै पनि थिएन क्या अब पहिला जस्तो थिएन पहिला अब अनि हराइसकेको थियो एकचोटि गरेर हेरौँ न ऱ्याप गीत गर्दा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अब यही गीतले चाहिँ मार्केट लियो त्यही भएर अनि ऱ्यापमै ऱ्यापै गर्न मन लागेर अनि ऱ्यापै ऱ्याप तपाईँलाई कुनै ऱ्याप गीतहरू थाहा छ अरू कलाकारहरूले गाउनुभएको मलाई एउटा गीत याद छ चुमु गङ नोबा मुला चुमु गङ रेङ्बा मुला टेबालको त्यो गीतहरू धेरै पुरानो हो होइन त्यो याद त हुन्छ त्यो गीत छ होइन तर भए पनि त्यसलाई चाहिँ अब क्याच गर्न सक्दैन त्यसको लिरिक्सहरू होइन पछिल्लो क्रमको लिरिक्सहरू अलिकति फरक छ कि के छ त्यो बेला र अहिलेको लिरिक्स त त्यही हो लिरिक्स त त्यही हो अब बनाउने के हो भने शब्दहरू त्यही त लिरिक्स त एउटै हो तर अहिले पहिलाको र अहिलेकोमा कम्पोजिसन फरक हुन्छ पहिलाको ऱ्यापको बिट र अहिलेको बिट फरक हुन्छ गाह्रो हुन्छ पहिलाको गाह्रो छ कि अहिलेको गाह्रो छ गाह्रो आफ्नो सबैको आफ्नो फ्लेभर हुन्छ होइन ट्युनिङ हुन्छ कुनैले अब ड्रिल ऱ्याप गाइरहेको हुन्छ ड्रिल ऱ्याप गाउनेलाई अब अरू गाह्रो होला अब कुनैले अब त्यो मेलोडिस पारोको ऱ्याप गाइरहेको हुन्छ होइन जस्तै भिडेनहरूले गाउने अब मेलोडिस पारोको ऱ्याप आफ्नो फ्लेभर हुन्छ त्यही आफ्नो ट्युनिङमा बाइक अरू गाउनलाई मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ तपाईँलाई मनपर्ने ऱ्यापर गायक चाहिँ को हुनुहुन्छ ऱ्यापर मलाई एकदमै मनपर्ने चाहिँ 6ix9ine हो होइन स्पेनिस ऱ्यापहरू गाउँछ त्यसले चाहिँ
अनि त्यसको जुन कम्पोजिसनहरू हुन्छ होइन ऱ्यापको लयहरू होइन धेरै मनपर्छ अनि त्यही त्यही सुन्दै अहिले मेरो नयाँ नयाँ गीत गर्दै हो मैले यहाँ उहाँले गाउनुभएको कुनै गीत याद छ भने गाइदिनुहोस् न त्यो स्पेनिस भाषा बुझिँदैन होइन मैले कम्पोजको त्यहाँ आउँदैन नि मलाई कम्पोजको लागि मात्र सुने हो होइन यिनीहरूले चाहिँ यसरी गाउने रहेछ मैले नि यसरी गर्नुपर्ने रहेछ भन्ने खालको एउटा काम गरौँ न त भनेर मात्रै हो न त आउँदैन भाइको जन्मलाई म जोड्न चाहन्छु बाल्यकाललाई जोड्न चाहन्छु किनभने अब तपाईँ जन्मिनु भएको ठाउँ पनि त चिन्नु पऱ्यो नि होइन तपाईँहरूलाई एड्रेस थाहा हुनु पऱ्यो अब कतिपयले तपाईँलाई खोज्दै आउनु होला यो कलाकार कहाँ हुनुहुन्छ हामीले उहाँलाई गीत दिन पऱ्यो भनेर खोज्दै आउनु होला तपाईँको एड्रेस चाहिँ सुरुदेखिको भनिदिनुहोस् न म चाहिँ रोसी गाउँपालिका काभ्रे पर्छ रोसी गाउँपालिका वार्ड नम्बर 8 खार्बचोक हो मेरो घर चाहिँ अनि अहिले हाल म बसेको चाहिँ म यता के अरे सूर्यविनायक हो पाण्डव बजारमा त्यति सूर्यविनायकबाट हामीले भेट्न आउनुभएको छ हजुर एकदमै खुसी लाग्यो मलाई पनि एकदमै खुसी लाग्यो अब धेरै वर्षौँ पछि होइन मैले धेरै भइसक्यो इन्टरभ्यू केही समय ग्याप पनि भयो भाइ किन त्यस्तै परिस्थिति आयो है के थियो त्यस्तो परिस्थिति सुनाउन मिल्छ भने सुनाउनुहोस् न यस्तो अब नसुनाकै राम्रो जस्तो पनि लाग्छ होइन अब हामी सुन्न चाहन्छौँ नि तपाईँलाई केही परेको छ कि होइन हामीले सपोर्ट गर्नुपर्ने केही छ कि होइन अब अहिले अब झगडा परेको थियो थोरै भक्तपुरमै ज्यान उद्योग भन्ने केस हाले रहेछ अब त्यो केसले गर्दा एक वर्ष लस्ट भयो किन के भएको थियो कोसँग झगडा भयो त्यही भाइहरूको झगडा भएको रहेछ अब भाइलाई अब कुटेर पठाएर रहेछ माया त लागिहाल्छ आफ्नो मान्छेको रिसमा गएर आर्टिस्ट जस्तो मान्छे अब मैले नि त्यो गर्न नहुने हो होइन अलिक पछि त लाग्छ नि त मलाई एक वर्ष बस्यो धेरैलाई गीतहरू गरिदिएँ क्या मैले धेरैलाई आफूले गोजीले खर्च गरी मेरो युट्युब च्यानललाई फाइदा हुन्छ कि भनेर कामहरू धेरै गरेँ क्या मैले तर तिनीहरूले पनि घात गऱ्यो होइन आफ्नो परिवारको माया जसलाई पनि लाग्छ त्यही मायाले गर्दाखेरि गएर हान्थ्यो अब दिन बिग्रे जस्तै भयो मेरो गाह्रो भयो तपाईँलाई काम गर्ने क्रममा चाहिँ कस्तो खालको धोका दिनुभयो साथीहरूले आर्थिकमा धोका दिनुभयो अथवा काम गर्ने क्रममा धोका दिनुभयो केमा धोका काम गर्ने क्रममा त केही धोका दिएन कि मैले अब काम गरिदियो उनीहरूलाई अब आफ्नो हुन्छ नि आफ्नो अब उनीहरू नपुगेको ठाउँमा पनि आफूले हालेर पनि बोकेर हिँड्यो क्या अब हुन त म अरूलाई म उल्टो मेरो कम्पोजको चार्ज लिने मान्छे हो होइन उनीहरूलाई अब गरिदियो क्या मैले त्यतिकै के उल्टो अब नपुगेको ठाउँमा उल्टो 1-2 हजार हालेर पनि गरिदियो क्या मेरो कम्पोजको पैसा मैले 1 रुपियाँ लिँदा पनि लिएन अनि सहमतिमा कुरा के भयो भने मेरो च्यानललाई दिन्छु भन्ने कुरा भएको थियो त्यही भएर मैले दुःख गर्दै हिँडिरहेको थियो म बाहिर नभइसकेपछि अब उनीहरूले चाहिँ आफ्नो च्यानलमा हालिदिने अरूहरूलाई दिइदिने गरेर त्यस्तै गरिदियो तपाईँले कम्पोज गर्नुभएको गीतहरू चाहिँ तपाईँभित्र परिसकेपछि चाहिँ उहाँहरूले अरूलाई दिनुभयो धेरै अरूलाई अरू च्यानलतिर हालिदियो होइन नराम्रो फिल भयो त्यही पनि अगाडि अब उनीहरूलाई मैले गर्दा त्यो ठाउँमा छ होइन अब पछि गएर मेरै कारणले उनीहरू तल पुग्न नि सक्छ भन्ने आर्ट लिएर चाहिँ म अगाडि बढ्दैछु भनौँ न होइन एकदमै शुभकामना दिन चाहन्छु भाइको यो आर्टलाई यो जुन सङ्घर्ष गरिरहनु भएको छ कहिलेकाहीँ के लाग्छ तपाईँ अब ऱ्याप गीत गाउँदै हुनुहुन्छ होइन कहिलेकाहीँ यस्तै झगडा लफडाहरू हुन्छ साथीहरूसँग होइन कुरा नमिल्छ नमिल्न सक्छ के लाग्छ तपाईँलाई चाहिँ त्यो आफ्नो मन हो होइन जसको आफ्नो मन हो मैले झगडा गर्ने कि नगर्ने होइन मैले अब ऱ्याप गीत गाउँदैमा मान्छेले भन्छ नि गाँजा गोटी खाएको होला अब खाने नखाने गर्ने नगर्ने भन्ने आफ्नो मन हुन्छ मलाई के लाग्छ अब त्यो बेलामा मेरो दिन बिग्रियो भनौँ के भनौँ होइन मैले झगडा गऱ्यो मैले यो अहिले यो म्युजिक इन्डस्ट्री छिरेको नि 6-7 वर्ष भइसक्यो होइन म त्यस्तो झगडा गरेर नै हिँड्दिनँ होइन जस्तो सुकै साथीसँग हिँडेँ भने अब कहिलेकाहीँ हुन्छ अब मान्छेको जिन्दगी हो अब कहिलेकाहीँ अब मिस्टेकले बाई मिस्टेक अब केही भयो भने चाहिँ त्यो भन्न सक्दिनँ नत्र म त्यो झगडा
त्यस्तो गर्नु पनि हुँदैन होइन तपाईँले आफ्नो कलालाई सम्मान गरेर होइन एउटा कलाकार क्षेत्रमा कलाकारिता क्षेत्रमा लाग्नु भएपछि तपाईँले म को हो भने चाहिँ चिन्नुपर्छ होइन तपाईँले ऱ्याप गीत गाउनुभयो भनेदेखिमा त्यही लाइनमा चाहिँ जानु हुँदैन होइन तपाईँले अब धेरै घटनाहरू सुनिरहनु भएको छ होइन देखिरहनु भएको छ हामीले पनि देख्दै सुन्दै आएको कुरा हो त्यस्तो घटना चाहिँ नहोस् भन्न चाहन्छु तपाईँ एउटा भाइ नै भन्छु म एउटै कास्ट पनि हो होइन भाइकै नाताले म सम्झाउन चाहन्छु र जति पनि ऱ्याप गीत गाउने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यही भन्न चाहन्छु तपाईँले आफ्नो कलालाई सम्मान गरेर राम्रोसँग गाएर अगाडि बढ्नु होला भन्न चाहन्छु अब भने हामी गीत सुनाउन चाहन्छु दर्शकहरूलाई अब यो चाहिँ मेरो भर्खर आउँदैछ म एक वर्षपछि निकालेको मैले सुटिङ सकिसक्यो अमिरदोङ मामाले डिरेक्सन गर्नुभएको अनि यो मिग्मा सम्धीले चाहिँ क्यामेरा खिच्नु भएको छ यसमा धेरैले योगदान गरिदिनु भएको छ कुमार दोङ भन्ने मामा हुनुहुन्छ होइन उहाँले धेरै सपोर्ट गरिदिनु भएको छ होइन यसमा चाहिँ यो अहिले नयाँ आउँदैछ हप्ता दिनभित्रमा आउँला भन्ने यस्तो सब ठिक छ मेरो सब ठिक छ म रोजन थोकर हो मेरो सब बिक छ सब ठिक छ मेरो सब ठिक छ म रोजन थोकर हो मेरो सब बिक छ मैले हातमा पिस्तोल बोके पनि चल्छ मैले कार बोके हिँडे पनि चल्छ जेडीको चार्ज माझसम्म अर्को माझमा पार्टी मेरो साँझमा रमाइलो मेरो रातमा काब्रेलीको साथमा आउँदैन मलाई ढाँट्न मैले चोरहरूको चोरी गरेको मैले करोडपतिको हो लुटी हिँडेको पैसाको आगोमा हो मुटु सेकेको पछाडि होइन मैले गोली ठोकेको इन्टरनेसनल गुन्डा मोतन नामै काफी छ यतिले सिद्धिँदैन अझै बाँकी छ नापिएर देखा भाइ के नापिन्छ अनि सानो तिनो झगडालाई द्वन्द पारिदिन्छ पत्रिकामा हेर मेरो ग्याङस्टरको नाम काट्ने मार्ने लुट्ने मात्र हुन्छ मेरो काम साइड साइडमा केटीहरू सधैँ रमाइलो चोरेर लुटेर नै तन्न कमायो यही सब ठिक छ मलाई कोही पनि चाहिँदैन सुखमै त हो साथी दुःखमा कोही आइँदैन हातमा पिस्तोल बोकी लुटी हिँडे कसैले छोडिन अगाडि पाइला सरे पछाडि मोडिन त्यसैले बन्दैछु म अपराधी मनमा दया माया कसैलाई नि नराखी आफैले मारेर जान्छु तेरो मलामी ग्याङस्टर हिन्दङ्गामी ग्याङस्टर रिमिन तिलेलाई भिजी खाली ऋण फेरि ऋण चुरङ्ग पार ऋण चलप्ताबा दिन गाँ त ठिक मुला गाँ त ठिक मुला गाजा दिनको टिसेङ्गा ठिस मुला नेपाललाई डोनिङ्गालाई लिस्ट मुला उहाँलाई जिन्दगी धराबलाई जिन्दगिरी रिक्स मुला शरीरलाई नसा नसा गाजा गोटी मिक्स मुला मर्दै हिँड्न सेम्री आज अब इक मुला माफी गाई पिन्सेला आरे बोली रे बिख मुला उहाँ त ठिक मुला कस्तो राम्रो गीत गाउनुभएको यो गीत चाहिँ तपाईँलाई कसरी गाउन मन लाग्यो तपाईँको व्यक्तिगत घटनासँग सम्बन्धित भएर हो कि अब देशको परिस्थिति त्यस्तै भएर हो अब यो कस्तो छ भने म एक एक वर्ष अब भित्र कारागार बिताएँ अब कारागारलाई कारागार भन्दैमा नेगेटिभ पनि हुँदैन होइन त्यहाँ बसेर मान्छेले धेरै कुरा पनि सिकिन्छ मैले चाहिँ त्यो भित्र बस्दा कतिलाई फोन गरेँ क्या त्यहाँबाट परिवारहरूलाई साथीभाइहरूलाई फोन गऱ्यो कस्तो छ भनेर सोध्छ क्या उनीहरूले मलाई त यस्तो छ नि भेट्न आउन भन्दा पनि भेट्न पनि आउँदैन क्या भेट्न सुद्ध आउँदैन होइन आखिरमा मान्छेलाई चाहिँ दुःख पुखाएर केही पनि छैन रहेछ होइन यो आर्ट मैले के भने जति मलाई ठिक छैन मलाई यस्तो छ भने नआउने रहेछ आखिर होइन मलाई ठिक छ म हिजो म राम्रै गरेर हिँड्दा पनि मलाई ठिकै थियो जस मनको सन्तुष्टि आज म नराम्रै ठाउँमा छु त्यो बेलामा नि ठिकै छु भन्ने खालको चाहिँ गीत हो होइन यसमा चाहिँ अहिले हामीले भिडियोमा पनि के देखाउन खोजिरहेछौँ भने अब आखिर जतिसुकै ठुलो डन होस् आखिर जतिसुकै होइन मसँग बल छ भनेर जुत्दै हिँड्ने टोली गुन्डाइ होस् होइन आखिर जेल जानै पर्छ त्यो मान्छे भन्ने खालको चाहिँ एउटा स्टोरी देखाएको छौँ हामीले चाहिँ होइन त्यसमा चाहिँ तपाईँले जुन भोगिरहनु भएको छ होइन तपाईँको व्यक्तिगत जीवनसँग पनि अलिकति मेल खाला जस्तो लाग्यो तपाईँको कुरा सुन्दा होइन तपाईँले त्यो सङ्घर्षहरू भोग्दै आउनुभएको छ त्यो दुःखहरू होइन भोगेर आउनुभएको छ आज आफै आज यो ठाउँमा पुग्दा चाहिँ यस्तै रहेछ साथी भनेको दुःखमा साथ नहुने होइन सुखमा मात्रै साथी भएर आउने सबैले भनिन्छ त्यही होइन सुखमा सबै हुन्छ दुःखमा कोही हुँदैन भने त सबैलाई यो उखानै छ होइन त्यही भएर पनि होला हाम्रो समाज अझै पनि त्यस्तै छ भाइ अझै हरेस नखानु होला अझै राम्रो गर्दै जानु होला एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ तपाईँले यो हाम्रो खोज मिडिया मार्फत चाहिँ को कोलाई सम्झिन चाहनुहुन्छ कसरी सम्झिन चाहनुहुन्छ म विशेष गरी त मलाई अहिले धेरै सपोर्ट दिनुभएको मामा होइन अघि नै
पनि भनेको थियो कुमारदोङ भन्ने हुनुहुन्छ होइन यो तिमालकै हो भुम्लेको अनि उहाँलाई चाहिँ धेरै धेरै विशेष धेरै धेरै धन्यवाद होइन थ्याङ्क यू मनदेखि नै भन्न चाहन्छु होइन अनि मिगमा सम्धी उहाँले जुनले अब म एक वर्ष ब्याक भएर म त अब अहिलेको अवस्थामा भने चाहिँ तल्लो स्तरमा छु होइन त्यही पनि मलाई सपोर्ट दिनुभयो क्या गरिदिनु भयो मेरो अब मिगमा सम्धी होइन भिडियो खिचिदिनु भयो उहाँले मिगमा योन्जान हो होइन अमिरदोङ उहाँले चाहिँ होइन आएर डिरेक्सन गरिदिनु भयो हामी छौँ नि भन्ने खालको चाहिँ एउटा हौसला दिएर होइन सबैले हुनु त म अहिले तत्कालको लागि मैले केही गर्न पनि सक्दैन थियो होइन म एक्लैले भएको भए धेरै उहाँहरूले धेरै हेल्प गर्नुभयो होइन उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सम्झिन पनि चाहन्छु होइन म पनि उहाँलाई एकदमै सम्झिन चाहन्छु उहाँहरू भनेको अमिरदोङ भनेको तामाङ कलाकारको महानायक पनि हुनुहुन्छ महानायक कलाकार पनि हुनुहुन्छ उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु र भाइ अझै पनि राम्रो गर्दै जानु होला मेरो एकदमै शुभकामना छ म लगायत खोज मिडिया परिवारको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना आगामी दिनहरूमा चाहिँ राम्रो गर्दै जानु होला अबको दिनमा हामी तपाईँलाई एकदमै हाइलाइटमा आएको देख्न चाहन्छु त्योसम्म पुग्ने एउटा आर्ट गर्नु होला तपाईँले जुन दुःख भोगेर आउनुभएको छ त्यो दुःखलाई नबिर्सिनु होला जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँलाई पनि नबिर्सिनु होला निरन्तर आफ्नो पाइला अगाडि सार्दै जानु होला अब भने फेरि पनि हामी एउटा गीत सुनाएर छुट्टिनेछौँ है त गीत जेल बसि निक्ली तर कहिले सुध्रिन दुनियाँको सङ्गत गरे कहिले बिग्रिन जति दुःख पाए पनि दुःख बुझिन हातमा बोतल छ छेउको होटलमा चार्जमा हुन्छु सधैँ आफ्नो टोल टोलमा खुकुरी र पिस्तोल हातमा सबको पोल खोल्न युएसए जान्छु अब युरोपको रोल खेल्न हप्ता म असुल्छु असुली दादा कालो निलो कारहरू जासुक्कै जाँदा धनीको लुट्छु म छैन है लाज ठुलो कुरा गर्नेको बजाउँछु म माजा याई याई जोको रेडी रे जेल्ली खेल उछि मिक्लीला बेल थुम्छी सेमला ताम गादे सेमनाङ्गी थान्छी डुम्छी तिनी बल्ल दिन खाजी समय यता ब्रान्ची ब्रान्ची राक्षसलाई सोच गाला राक्षसलाई राङ्गा व्यवहार ज्याबा खाल्दै लासेला आरे नर्क रुम्छी खाबा यार याई कलम चुम्छी कोन्चो सोम कोबरी सात भाउ पार लेप्चिङ आला च्याको कोबरी आठ भाउ चुछौरा लाना क्रिम्ची खाङबारी घाट भाउ कस्तो राम्रो रेप गीत गाउनु हुँदो रहेछ है एकदमै राम्रो लाग्यो एकदमै अझै पनि राम्रो गर्दै जानु होला भन्न चाहन्छु भाइको यो कला देख्दा मलाई एकदमै खुसी लाग्यो किनभने भाइ भर्खरै कति उमेर भयो सानै होला मैले त्यसै 23 जन्ममा अझै पनि तपाईँले यो कलालाई अगाडि लैजाने समय अझै धेरै छ अझै पनि प्रगति गर्दै जानु होला दर्शन फ्रेन्ड यहाँहरूले देखिसक्नु भएको छ हाम्रो भाइको कला उहाँले तामाङ भाषाबाट पनि ऱ्याप गीत गाउनुभएको छ र नेपाली भाषा पनि एकदमै राम्रो ऱ्याप गीत गाउनुभएको छ आगामी दिनहरूमा पनि हामी यस्तै खालका कलाकारहरूलाई ल्याउनेछौँ तपाईँहरूलाई चिनाउनेछौँ भन्दै आजको बसाइबाट पनि भाइ र म दुवैजना एकैसाथ बिदा हुन्छौँ नमस्कार